श्रीमद् भगवद गीता अध्याय 18 मोक्ष सन्यास योग श्लोक 66 में भगवान श्री कृष्ण भन्नुहुन्छ सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहम त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। सम्पूर्ण धर्म अर्थात कर्तव्य कर्महरूलाई ममा समर्पित गरेर त्यागेर तिमी केवल एक म सर्वशक्तिमान सर्वाधार परमेश्वरकै शरणमा आऊ। मैले तिमीलाई सबै पापहरूबाट मुक्त गरिदिनेछु। तिमी कुनै पनि प्रकारको शोक नगर। मनुष्यको जीवन योभन्दा माथि जान सक्दैन। यो आत्यन्तिक हो, यो अन्तिम। बस प्रतीक्षा गर्नुहोस्, जीवनमा प्रयास गर्नुहोस् कि यही क्षण आओस्। यो सर्वाधिक बहुमूल्य क्षण, जहाँ व्यक्तिको दुःख सबैका लागि सधैँका लागि सकिन्छ र अनन्त कहिले नसिद्धिने निरन्तर बढिरहने परम सुखमा व्यक्ति हाम फाल्छ। अघिल्लो श्लोकमा भगवान कृष्णले मेरो भक्त बन, मलाई नै मन अर्पित गर, कर्महरू मलाई अर्पित गर र मेरो सानिध्यमा तिमी बस, तिमी मलाई आफ्नो नजिक देख, त्यो भन्नुभयो। अब यसको तरिका बताइदिनु हुनुहुन्छ। अर्जुन झुक्कियो होला, म कसरी गरौँ? अब यो गर्न मन लाग्यो अर्जुनलाई। भगवान कृष्णले देख्नुभयो कि बस अर्जुनभित्र त्यो अन्तिम आगो लाग्दै नै छ। अर्जुनको हृदय सुकिसकेको थियो, अब भित्र काठ सुकेको थियो, अब अग्नि लगाउन सकिन्छ। शिष्यको जब अहंकार सुक्छ, निजता सुक्छ, त्यतिखेर शिष्यको त्यो संविधा, त्यो काठ बिल्कुल यज्ञको लागि तयार हुन्छ। बस आगो लाउनु मात्रै बाँकी छ। त्यो यो आगो लाउँदै हुनुहुन्छ भगवान। विधि बताइदिँदै हुनुहुन्छ, यसो गर। के गर? सम्पूर्ण धर्महरूलाई त्यागेर म एकको शरणमा आऊ। सम्पूर्ण धर्महरू। अर्जुनले गीताको प्रारम्भमा भगवान कृष्णलाई भनेका थिए कि यो कुल धर्म नष्ट हुन्छ र वर्णशङ्करहरू पैदा हुन्छन्। मैले युद्ध गरेँ भने आफन्तहरूलाई मारेर मेरो धर्म भ्रष्ट हुन्छ, पिण्ड पानी कसले दिन्छ, श्राद्ध इत्यादि, तर्पण इत्यादि कसरी हुन्छ भनिरहेका थिए अर्जुनले। अर्जुनलाई के लागेको थियो भने नि, आफूले जानेको सामान्य कुरा, कर्मकाण्ड इत्यादि अथवा आफूले जानेको कुरा नै धर्म हो भन्ने लागेको थियो। र अर्जुन झुक्केका पनि थिए। त्यस कारणले आफैले भनेका थिए पृच्छामि त्वाम धर्म सम्बुढ चेता। म धर्म नबुझ्ने भएँ। मेरो चित्तले, मेरो हृदयले धर्म बुझेन। के धर्म हो कि अधर्म मैले जानिनँ भनेका थिए अर्जुनले। त्यसको उत्तर यहाँ आएर भगवान कृष्ण दिँदै हुनुहुन्छ। बीचमा त धर्मको विषयमा केही पनि सोधेका थिएनन्। त पहिलो प्रश्नको उत्तर यहाँ अर्जुनले प्राप्त गर्दैछन्। यति लामो बाटो पछि आफ्नो प्रश्नको उत्तर प्राप्त गर्दैछन्। यो बाटो अनिवार्य थियो, हिँड्न लायक थियो। यो बाटो हिँड्नु अनिवार्य थियो। यो बाटोलाई छोटो बनाउन सकिँदैन थियो। भगवद् गीता योभन्दा छोटो हुन सक्दैन थियो र योभन्दा लामो पनि हुन सक्दैन। अब सकियो, पूर्णाहुति भयो। अब एउटा भक्त भगवान बन्दैछ, एउटा थोपो महासागर बन्दैछ। कसैले भने पनि नभने पनि भगवान कृष्णको तर्फबाट यो अन्तिम निर्देश हुनुपर्छ अर्जुनलाई। योभन्दा छुट्याउन सकिँदैन थियो, योभन्दा लम्ब्याउन पनि सकिँदैन। अब सकियो। भक्त भगवान बन्दैछ। भक्त सदाका लागि आफ्नो इष्टमा निमज्जित हुँदैछ। सारा तिमीले बुझेको धर्म, तिम्रा कर्तव्य कर्महरू, धर्म यानि आफ्ना कर्महरू, जुन जुन कुरा मैले गर्नुपर्छ भन्न ठान्छु,
ती सारालाई त्यागिदेऊ। अब एक मेरो शरणमा आऊ, अनन्य भावले मेरो शरणमा आऊ। माम एकम, म एक भनेको अरू कसैको शरणमा नजाऊ। त्यहाँ अरू छन्, भीष्म पितामह, द्रोण छन्, कृपाचार्य छन्, अरू को छन्, तिनको शरणमा नगएर ममा आऊ भनेको होइन। म एक, यानी त्यो एकको, त्यो सर्वको शरणमा जाऊ। परमात्मा एक छ। र यसको अर्को अर्थ हुन्छ अनन्य भावका साथ, अलग अस्तित्व नराखिकन शरणमा आऊ। सकियो। माम एकम शरणम ब्रज। त्यो भयो भने म के गर्छु? अहम त्वा सर्व पापेभ्यो, म तिमीलाई सबै पापहरूबाट मोक्ष गरिदिन्छु। तिमीले चिन्ता नगर। हेर्नुहोस्, तीनवटा मुख्य कुरा। एउटा त सबै धर्महरू त्यागेर मेरो शरणमा आऊ। एक, परमात्मा बाहेक अरूको शरण स्वीकार नगर। न अन्त्य अरू कुनै बल स्वीकार गर, न अरू कुनै तागत स्वीकार गर, न अरू कुनै गर्न लायक काम हो भन्ने स्वीकार गर, न कोही अरू पूज्य हो भन्ने स्वीकार गर। अरू कसैको आश्रय लिँदै नलेऊ। तिम्रो रोग नै, तिम्रो मनोरोग नै संसारको आश्रय हो। कोही देवी देवताको आश्रय गएका छन्, कोही संसारको आश्रय गएका छन्। यही त हो नि मनोरोग। तिमी अनन्य भावले, अन्य होइन भन्ने भावले बस एक मेरो शरणमा आऊ। जब भक्तले शरणागतिको अनुभव गर्छ, जीवनमा शरणागत हुन्छ, त्यतिखेर उसको लागि अरू केही पनि रहँदैन। त हेर्नुहोस् त, भगवान कृष्ण गुरुबाट भगवान बन्दै हुनुहुन्छ, अर्जुनलाई शिष्यबाट भगवान बनाउँदै हुनुहुन्छ। बस एकै ठाउँमा आएर मिसिए, सकियो। गुरु त निराकार परमात्माको साकार स्वरूप हो। गुरुलाई भगवान बन्नु पर्दैन, ऊ त हो नै। अब अन्तिम रूप आफ्नो देखाइदियो उसले, र शिष्यलाई भन्यो कि तिमी पनि त्यही हो, आऊ। एक, यही सर्वाधारको, यही सर्वशक्तिमानको शरणमा आऊ, यही सर्वसमर्थको शरणमा आऊ। परमात्मा बाहेक समर्थवान कोही पनि छैन, बल कहीँ पनि छैन त्योभन्दा बाहेक। शिष्य मेटिएर गुरुमा समाहित हुँदैछ, परमात्मा बन्दैछ, त अन्तमा भक्त नै भगवान बन्छ। र यो लीला चलिरहन्छ भक्त र भगवानको बिचमा। भक्तले म परमात्मा बाहेक मेरो आफ्नो अस्तित्व छैन भन्ने बुझ्छ, र पनि त्यो प्रेमको आनन्द लिन्छ। निरन्तर बढिरहने प्रेमको आनन्द लिइरहन्छ भक्तले। त्यो प्रेमको पराकाष्ठा हो, भक्तिको पराकाष्ठा हो। अर्जुनलाई अर्को डर थियो कि म पाप गर्दैछु युद्धबाट भन्ने। उनको आफ्नो बुद्धि लगाइरहेका थिए। उनको बुद्धि पूर्ण रूपमा सिद्धियो। अब भगवान कृष्ण भन्नुहुन्छ, तिमी जसलाई पाप भन्दैछौ त्यसबाट म तिमीलाई तत्काल मुक्ति दिन्छु। मा शुचः, तिमी चिन्ता नगर। तिमीले चिन्ता गर्नुपर्ने केही जरुरी छैन। अब व्यक्तिको हातमा कुनै चिन्ता नै रहेन, न डर रह्यो, न शङ्का रह्यो, न के होला कसो होला भन्ने रह्यो, केही पनि रहेन। अब सारा शोकहरू सकिए, सारा चिन्ता सकिए, सारा डरहरू सकिए, सारा शङ्का सन्देह संशयहरू सकिए, केही पनि त बाँकी रहेन। अब सबै जल्यो, सिद्धियो। र सिद्धिएपछि के भयो? त्यो महा अग्नि प्रकट भएपछि जीवनमा एक परमात्मा बाहेक केही पनि शेष रहेन। त म तिमीलाई सबै पापहरूबाट मुक्त गरिदिन्छु। यो आफै हुन्छ। यो दोस्रो भाग, यो श्लोकको दोस्रो भाग नभए पनि पुग्छ। सर्वधर्मान परित्यज्य मामेकम शरणम व्रज, मात्रै भगवान कृष्णले भनेको भए पनि पुग्थ्यो। यो त महाकरुणा हो कि उहाँले आफ्नो सत्य प्रतिज्ञा दोहोऱ्याउँदै हुनुहुन्छ
कि तिमीलाई सम्पूर्ण पापहरूबाट म मुक्त गरिदिन्छु, तिमीलाई म मोक्ष प्रदान गर्छु, तिमी चिन्ता नगर। भगवान कृष्णले त मोक्ष प्रदान गर्छु मात्रै भन्नुभयो, अर्जुनले त्योभन्दा पनि बढी बुझे। किन? भक्तिमा मोक्ष मात्रै हुँदैन, ज्ञान मार्गले अन्तमा मोक्ष दिन्छ। भक्तिले त निरन्तर बढिरहने प्रेमको त्यो अनन्त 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 प्रवाहमा लगेर व्यक्तिलाई स्थापित गरिदिन्छ। त्यस दिन त परम प्रेमको महासागर मात्रै हुन्छ। उसले, भक्तले परमात्माका सबै रसहरूको आनन्द लिन्छ। अब ज्ञानी जहाँ पुग्दैन, भक्त त्यहीँ पुग्छ। कुनै कर्मयोगी जहाँ पुग्दैन, तपस्वी जहाँ पुग्दैन, कुनै ज्ञानी जहाँ पुग्दैन, त्यहाँ भक्त पुग्छ। र त्यो विराट प्रेमको लीलामा एकाकार हुन्छ। त्यो लीलाको अङ्ग बन्छ, लीला अद्वैत बन्छ। त्यस कारणले भक्तिभन्दा ठुलो अद्वैत अर्को छैन। ज्ञानीले त केही कुरा त्याग्नु पर्ने, केही कुरा समात्नु पर्ने भनेर दुईमा विभाजन गरेका हुन्छन्। तर भक्तका लागि त सम्पूर्ण जगत परमात्मामय हो। सम्पूर्ण जगत नै चैतन्यमय छ भक्तका लागि। ऊ केही छोड्नु पर्ने पनि देख्दैन, केही पकड्नु पर्ने पनि देख्दैन। जब सबै नै परमात्मा हो भने कसलाई त्यागौँ, कसलाई पकडौँ, यो भक्तको भाव हुन्छ। भक्तले यहाँ मृण्मय केही देख्दैन, सबै चिन्मय देख्छ। जसले सम्पूर्ण ब्रह्माण्डमा एक चिन्मयता मात्रै देख्यो, त्यही न भक्त हो। तत्काल अर्जुनले पाए कि सकियो। अब कहाँ त्यो चिन्ता, कहाँ त्यो तनाव, कहाँ त्यो दुविधा, कहाँ कर्म के हो, कर्म के होइन, पाप के हो, पुण्य के हो, युद्ध लडौँ नलडौँ, के गरौँ कसो गरौँ, सब सिद्धियो एकैचोटि। पूर्णाहुति भयो अर्जुनको। थाहा छैन तपाईँको जीवनको पूर्णाहुति भयो कि भएन। अर्जुनको पूर्णाहुति भयो। अर्जुन भगवत रूप बने। तपाईँको अलग अस्तित्व छ कि? अर्जुन त्यहाँ पुगे जहाँ पुगेपछि पुग्नुपर्ने कहीँ बाँकी रहँदैन। त्यसैलाई प्राप्त गरे। जे प्राप्त गरेपछि प्राप्त गर्न केही बाँकी रहँदैन। त्यो जाने, जहाँ जाने, जे जानेपछि कुनै कुरो जान्न शेष रहँदैन। अर्जुन पूर्णतामा उपलब्ध भए, शून्य भएर पूर्ण भए। शून्य नभइकन पूर्ण हुन सकिँदैन। अर्जुनको जीवनमा यो महासौभाग्य घटित भयो। धन्य छन् अर्जुन, धन्य छन् यी योगेश्वर कृष्ण, धन्य छन्। तो महाअद्वैत घटित भयो, महाभक्ति, महाप्रेम, महामिलन घटित भयो। धन्य छ भगवत गीता, जसले सामान्य दुखी व्यक्तिलाई, तनावले, चिन्ताले, विषादले, अवसादले घेरिएको व्यक्तिलाई उठाएर ब्रह्माण्डको मालिकमा स्थापित गरिदियो। धन्य छ भगवत गीता।